नमस्कार आदरणीय दर्शक महानुभावहरू, एक्सरे बहसमा तपाईलाई हार्दिक स्वागत छ। एक्सरे बहस हामीले विभिन्न श्रृङ्खलाहरू तपाईमाझ राख्ने क्रममा आज सल्यान जिल्लाको शङ्खमूलमा रहेर यो कार्यक्रम रेकर्ड गर्दैछौँ। विभिन्न विषयवस्तु यस कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामी एकजना नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौँ। अहिले जताततै एउटा खालको चाहिँ माहौल बनेको छ, त्यो भनेको राजनीतिक माहौल। जो माहौल तात्तिरहेकै बेला हामी सल्यान जिल्लाको यस ठाउँमा रहेर यो कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरि आजको अतिथि को हुनुहुन्छ भनेर तपाईलाई विशेष चाख लाग्न सक्छ। म विषयवस्तु अलिकति तपाईहरुमाझ राख्न चाहन्छु। विशेषतः देशैभरि नेपाली कांग्रेसको अहिलेको 14औं महाधिवेशनको लहर छ। सोही अन्तर्गत सल्यान जिल्लामा नेपाली कांग्रेसले 14औं महाधिवेशनलाई सम्पन्न अथवा सफल पार्नका लागि के कस्ता गतिविधि गर्दैछ त, यही विषयमा केन्द्रित रहेर नेपाली कांग्रेसका निवर्तमान केन्द्रीय सदस्य शालीन, भद्र अनि बौद्धिक व्यक्तित्व डिल्लीराज रेग्मीसँग आजको अन्तर्संवाद हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, खुसी लाग्यो यहाँसँग भेट भयो। नेपाली कांग्रेसको महाधिवेशनले तपाईलाई तताएन? देशै तात्तिराखेको छ, मन नतातिने त कुरा आउँछ र राजनीतिक कर्मीका नाताले पनि स्वाभाविक रूपमा त्यतातिर चिन्ता चासो त स्वाभाविक रूपमा हुन्छ। थपक्क घर बस्या देखेर भन्नुभयो होला होइन? अब यो विशेष गरी घरको विषय पनि रह्यो, घर नआएर कहाँ जान्छ र मान्छे। तर पनि अलिक क्रियाशीलता कम भयो भन्छन् नि, तपाईँकै नेता कार्यकर्ताहरूले लगाउने आरोप हो कि? होइन, यसो छ। वास्तवमा मैले यो अधिवेशनलाई हजुर अरू साथीहरूको भन्दा हुनसक्छ अलि भिन्न किसिमले हेरेको पनि हुनसक्छु, सायद त्यस्तो लाग्छ मलाई। एउटा लामो राजनीतिक यात्राको क्रममा, नेपाली कांग्रेसभित्रको राजनीतिको क्रममा विभिन्न कालखण्डले मलाई विभिन्न कोणबाट सोच्न बाध्य गराउँछ। अब हाम्रा यी अधिवेशनहरू यो पार्टीको आन्तरिक जीवनका लागि यी महत्त्वपूर्ण त छँदैछन्, सँगसँगै नेपाली कांग्रेस जस्तो पार्टी, एउटा नेपाली कांग्रेसको लोकतन्त्रको संवाहक पार्टी, देशको प्रजातन्त्रको मियो बोकेको एउटा पार्टी र देशको सबैभन्दा जिम्मेवार पार्टीको अधिवेशन जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय सबैलाई आकर्षित गर्छ, त्यो अधिवेशनलाई हामीले अत्यन्त शालीनताका साथ र हाम्रो आपसी भाइचारा र हाम्रा कैयन हाम्रा समस्या छन् भने ती समस्याको निकास दिने गरी पार्टीलाई समग्र रूपमा सिमेन्टेड कसरी गर्न सक्छ, अधिवेशन त्यो किसिमले सम्पन्न हुनुपर्छ भन्ने भावना र धारणा राख्ने मानिसले मैले सबै साथीहरूलाई भनेको छु। अब यतिखेर के छ भन्दाखेरि, अब तपाईँलाई राम्रो जानकारी छ, अब अधिवेशन निश्चित सेड्युल जुन केन्द्रले हामीलाई सेड्युल दिएको छ त्यसका आधारमा कुरा गर्ने अब थोरै दिन मात्रै बाँकी छ। मैले प्राप्त गरेको जानकारी अनुसार अब यो क्रियाशील संस्थाको विवाद पनि लगभग अब समाप्त हुने क्रममा छ। त्यो एकदम न्यारो डाउन भइसकेको अवस्था छ। केन्द्रीय समितिमै विवाद भयो भन्ने कुरा छ नि? केन्द्रीय समितिमा विवाद भन्दा पनि केन्द्रीय समितिमा छलफल छ भन्नु, त्यसलाई विवादै नभनेर त्यसलाई छलफल। मिडियाले त विवादै भयो भनेर ल्याउनु भएको छ। मिडियाहरूको कुरा उहाँले त्यसलाई जसरी परिभाषित गरे पनि भयो, त्यो विवाद भन्न बित्तिकै समाधानै हुन नसक्ने विवाद छैन। अब त्यो न्यारो डाउन हुँदाहुँदै अब केही जिल्लामा सीमित छ, होइन? अब अधिवेशन हामीले नेपाली कांग्रेसको वैधानिकताका लागि पनि र नेपाली कांग्रेसको आन्तरिक जीवनलाई अझै राम्रो बनाउनका लागि, आन्तरिक प्रतिस्पर्धा र नयाँ नेतृत्व स्थापित गर्नका लागि पनि यो अधिवेशन हामीले गर्नुपर्छ। दुई तीनवटा कुराहरू हाम्रो अगाडि छन्। पहिलो कुरा त पार्टीको एउटा वैधानिकताको प्रश्न छ। दोस्रो कुरा, कुनै पनि लोकतान्त्रिक पार्टीमा जति हामी त्यसलाई आवधिक निर्वाचनमा लैजान्छौँ, महाधिवेशनमा लैजान्छौँ, नयाँ नेतृत्वको छनौट गर्ने प्रक्रियामा हामी लैजान्छौँ, त्यति त्यसले पार्टीको आन्तरिक जीवनलाई झन राम्रो बनाउँछ, झन दुरुस्त राख्छ, झन पार्टीको एकतालाई स्थापित गर्छ भन्ने हो। तेस्रो कुरा के हो भन्दाखेरि हाम्रा सोचहरूमा के कस्ता परिवर्तनहरू आए,
यो 5 वर्ष 6 वर्षको अवधिमा हाम्रा सोच र चिन्तनहरूमा देशलाई हेर्ने हाम्रा दृष्टिकोणहरू कति सक्रिय हुन सकियो भन्ने कुरा पनि रहला। कति सक्रिय हुन सक्यो, कति हामी प्रतिस्पर्धी भयौँ, कति हाम्रो कम्पिटेन्सी बढ्यो र परिपक्वता हाम्रो कति आयो, राजनीतिको परिपक्वता कति आयो। किनभने तपाईँहरूले देखिराख्नु भएको छ नेपालको राजनीति अझै पनि म्याच्योर भइराखेको अवस्था छैन। हामीले धेरै प्रयत्न गऱ्यौँ, थुप्रै संविधानहरू जारी गऱ्यौँ, थुप्रै प्रयत्नहरू भए, तपाईहरुलाई ती सबै कुराहरूमा अझै पनि एउटा राजनीतिक तरलता सकिसकेका छैन। अब यो राजनीतिक तरलताको बीचमा हामीले आफ्ना भूमिकाहरूलाई कसरी निर्वाह गर्यौँ, यसको कमजोरीको श्रेय कसलाई दिन सकिन्छ? तपाईहरु नै राजनीति गर्नुहुन्छ, फेरि स्थायित्व भएन भन्ने कुरा छ। यसो छ, अब कमजोरी कहाँनेर छ र को कमजोर हो भन्दा पनि हामीले एउटा सिस्टमलाई अझै पनि ट्रायलकै रूपमा लगिराखेका छौँ के कुरा त्यो हो। हामीले नयाँ संविधान त जारी गऱ्यौँ, तर संविधानलाई प्रयोग गर्ने कुरामा जनताका तर्फबाट हुनुपर्ने सबै प्रयोगहरू भए हैन, राजनीतिका सबै प्रयोगहरू भए, तर ती प्रयोगका पछाडि पनि अब जुन किसिमले राजनीति अगाडि बढ्नुपर्ने हो त्यो अगाडि बढेन। अब यसको दोष रुलिङ चाहिँ कसले गर्न सकेन भन्ने यहाँको भनाइ हो कि रुलिङ समग्र रूपमा पोलिटिकल पार्टीहरूले गर्न सकेनन्। यो कुरा त क्लियर नै छ। संविधान निर्माणदेखि लिएर त्यसलाई फलोइङ गर्ने विषयमा, नेतृत्व गर्ने विषयमा राजनीतिक दलहरू नै लाग्ने, अनि त्यही कुरालाई कार्यान्वयन त्यही तहबाट हुँदैन भने कसले चाहिँ गरिदिने हो त? गरिदिने राजनीतिक पार्टीहरूले नै हो, कुनै त्यसमा शङ्का नै छैन। राजनीतिक पार्टीहरू, त्यही भएर म यसलाई जोड्न खोजिरहेको, राजनीतिक पार्टीहरू जति बलिया भए होइन, राजनीतिक पार्टीहरूमा जति कम्पिटेन्सी बढ्यो, राजनीतिक पार्टीहरूमा जति जिम्मेवारी बोध बढ्दै गयो र जनताको बिचमा गएर त्यसलाई रेक्टिफाई जति उनीहरूले गर्दै जान्छन् नि, उनीहरूमा परिपक्वता आउँदै जान्छ। र यतातिर धेरै राजनीतिक दलहरूकै कुरा, जस्तै नेपाली कांग्रेसले आफ्नो महाधिवेशन होइन समयमा गर्न सकेन, हामीले लिनुपर्ने सबै समय लिइसक्यौँ। अरू पार्टीहरूको हालत पनि त्यही छ। यसले गर्दा के छ भने पार्टीको आन्तरिक जीवन, सबै पार्टीहरूका आन्तरिक जीवनहरू त्यति राम्रोसँग त चलिराखेका, अर्कालाई हेर्नुभन्दा आफूले चाहिँ समय सान्दर्भिक र समयमा अनुकूलता मिलाएर गर्नु त्यति बेटर हुन्छ कि हुँदैन? गर्नुपर्ने समयमा यसमा कुनै कुरै छैन। हामी जहिले पनि अर्कालाई देखेर पन्छिन्छौँ। होइन होइन होइन, नेपाली कांग्रेस जस्तो पार्टीले यो अधिवेशनलाई समयमै सम्पन्न गर्नु पर्थ्यो। यता कता अहिले देशको परिस्थितिलाई हेर्दाखेरि यो समय अलिकति हेरफेर हुन्छ कि त महाधिवेशनको भन्ने कुरा पनि छ नि। यसो पनि भयो, अलिकता त के पनि हो भने, एउटा फ्याक्ट के पनि हो भने नि, यो सरकार फेरबदलको विषयलाई, सरकार फेरबदलको विषय त एउटा छँदैछ, अलिकता यो कोभिडको कारणले पनि ह्याम्पर भयो होइन। अब यत्रो ठुलो लगभग तपाईँको हाम्रो अहिले 8 लाख क्रियाशील सदस्यहरू हामीसँग छन् देशैभरिको। यो 8 लाख क्रियाशील सदस्यहरूलाई महाधिवेशनमा हुँदा होइन धेरै ठाउँमा त एउटा ठुलो क्राउड नै जम्मा हुन्छ। यसले गर्दाखेरि पनि हामीले अब यसलाई यो कोभिडको यो समस्या समाधान भइसकेपछि यसलाई गरौँ, अलि पछि गरौँ भन्दा हामी कस्तो पोइन्टमा यतिखेर आइसकेका छौँ भने अब हाम्रो वैधानिकतामै एउटा प्रश्न चिन्ह उठ्ने एकदमै लास्ट मतलब डेड लाइनमा हामी अब पुगिसक्यो। अब फर्किने ठाउँ एउटा कुरा इमान्दारिताको पनि रह्यो भने निश्चित समयमा अधिवेशन गर्न हामीले सकेनौँ, एउटा फ्याक्टर त्यो हो। दोस्रो फ्याक्टर तपाईँले भने स्वास्थ्य क्षेत्रमा देखिएको सबैभन्दा चुनौती, त्यो एउटा चुनौती त्यो भयो। दोस्रो चुनौती के पनि हो भन्दाखेरि हाम्रो नेतृत्वको अधिवेशन गर्नतर्फ जति उहाँहरूको क्रियाशीलता हुनु पर्थ्यो नि होइन, त्यसमा पनि कहीँनिर त कमी आएकै हो एकदमै। यसलाई अलि अगाडि पनि गर्न सकिन्थ्यो। 5 वर्षकै एकदमै तपाईँको डेडलाइनमा 6 वर्ष हामीले त लिइसक्यौँ लगभग, एकदमै डेडलाइनमै ल्याएर तेर्स्याउनु पर्छ भन्ने केही थिएन होइन, यसलाई अगाडि पनि गर्न सकिन्थ्यो। यो हाम्रो पनि कमजोरी छ होइन, नेतृत्वकै कमजोरी भनौँ न, त्यो कमजोरी छ। दोस्रो कुरा अलिकता कोभिडका कारणले पनि, स्वास्थ्यको समस्याका कारणले पनि यो पछाडि सर्न पुग्यो। जिल्लाबाट केन्द्रीय नेतृत्व गर्ने तपाईँ व्यक्ति अहिले सल्यान जिल्लाको समग्र कांग्रेसलाई कसरी निहाल्नु भएको छ? चित्तबुद्ध छ तपाईँहरूको नेतृत्व र त्यसले गरेका गतिविधि? अहिलेको वर्तमान नेतृत्वको कुरा गर्नु होइन, यो बिचमा अब धेरै कुराहरू भएका छन् होइन। गणेशनजीले लगभग 5 वर्ष त सर्वसम्मतको सभापति भएर होइन आफ्नो भूमिका निर्वाह गर्नुभयो। त्यस पछाडि 13औं महाधिवेशनमा प्रतिस्पर्धाबाट आएर उहाँ सभापति हुनुभयो। आफ्नो कार्यकालमा उहाँले गर्नुभएका असल कार्यहरू थुप्रै छन्, तर म यति कुरा भने निश्चित रूपमा भन्छु, पार्टीका सबै खालका संरचनाहरू
नेपाली कङ्ग्रेसका जसरी गतिशील हुनु पर्थ्यो, वैधानिक रूपमा उनीहरूले पाएका अधिकारहरू, नेपाली कङ्ग्रेसको विधानले दिएका अधिकारहरू, नियमावलीले गरेका व्यवस्थाहरूलाई जुन किसिमले प्रयोग गर्नु पर्थ्यो, साथीहरूमा त्यो खालको जिम्मेवारी बोध नभएको अवश्य पनि हो। जसरी जानु पर्थ्यो त्यसरी हामी जान सक्छौँ। चित्त बुझाउने बाटो चाहिँ रहेनछ है? होइन, चित्त बुझाउने केही बाटोहरू छ, तर समग्र रूपमा सन्तुष्ट हुने अवस्थाभरि छैन। त्यसैका लागि त 14औं महाधिवेशन गर्दै हुनुहुन्छ। म तपाईँलाई त्यही केन्द्रित गरेँ। फेरि त्यसैका कारणले हो 14औं महाधिवेशन है तपाईँहरूको। अब हेर्नुहोस्, यसो छ, अधिवेशनमा जाँदा टिमहरू बन्नुलाई अस्वाभाविक नठानौँ। माथिको प्रभाव तलसम्म पर्छ भन्छन् नि। कहीँ पर्छ कहीँ पर्दैन, एउटै खालको प्रभाव हुन्छ भन्ने जरुरी छैन। म तपाईँहरूकै नेतासँग थुप्रैसँग छलफल गरिसकेँ। उहाँहरूले आफूलाई बलियो अब्बल स्थापित गरिसक्नुभयो। मेरो साथीहरूलाई शुभकामना छ, सबै अब्बल हुनुहोस्। म त त्यही नै चाहन्छु सबै साथीहरूको बिचमा, होइन, उहाँहरू योभन्दा राम्रो गर्दै जानुहोस्। सबैले तपाईँकै मुख ताकेर बस्या जस्तो देखियो कि फेरि, किनभने उहाँले यदि त्यो हो भने मलाई त्यो अवसर दिनुभयो हुन्छ नि, म सबै साथीहरूलाई मिलाएर लान्छु नि त। भने जिल्लाको नेतृत्वको लागि माथिको कुरा त म अहिले के गरौँ, होइन, माथिको कुरा त पछाडि गर्दै गरौँला। होइन न, माथिको जिम्मेवारी सम्हालिसक्नु भयो तपाईँ, तल आउने कुरा त भएन। तर पनि मैले भन्न खोजेँ उहाँहरूलाई सपोर्ट गर्ने विषयमा पनि यसो छ, मैले त्यो म तल आएर प्रतिस्पर्धा गर्छु भन्ने मेरो चाहना होइन। मेरो यतिखेरको के छ भने तपाईँको नेतृत्वमा रहने एकजना लिडरलाई सहयोग गर्नु पर्यो भनेर रिक्वेस्ट गर्नु। म एउटै कुरा यहाँलाई, मेरो नेतृत्वमा सबै साथीहरूले मेरो नेतृत्व स्वीकारेकै हो नि। 18 वर्षसम्म त म निर्विरोध, 19 वर्षसम्म त म निर्विरोध सभापति भएकै यो जिल्लामा, होइन। आफूले गर्दाखेरिको जिल्ला कार्य समितिको अवस्था र अहिले आउँदाखेरि अलिक कस्तो लाग्छ भनेर मैले तपाईँलाई सोध्न खोजेँ। सुरुको दिनमा म आउँदाखेरि पार्टीको भूमिका, पार्टीले पाएको भूमिका अलिक बेग्लै खालको थियो, परिवेश पनि बेग्लै खालको थियो। त्यो परिवेश र अहिलेकोलाई सँगसँगै जोडेर हेर्न त्यति मिल्ने अवस्था छैन कि, किनभने म जतिखेर नेतृत्वमा आएँ नि त्यतिखेर के थियो भने हामी आन्दोलनबाट आएका थियौँ, होइन। मल्टिपार्टी सिस्टममा भर्खर हामी प्रवेश गरेका थियौँ। नेपाली कङ्ग्रेस लिएको देशव्यापी नेतृत्वको एउटा ओझ हामीसँग थियो, होइन। त्यसले गर्दाखेरि पार्टी एउटा कमान्डभित्र थियो, मेरो चेन अफ कमान्डभित्र पार्टी थियो, होइन। बिस्तारो त्यो चेन अफ कमान्ड तपाईँबाट फुत्कियो, बिस्तारो फुत्किँदै सर्किँदै गयो। जिल्लाकै नेतृत्वको कुरा गर्दैछौँ। बिस्तारो त्यो हुँदै, त्यसको कारण के छ भने त्यो कसरी फुत्क्यो त्यो पनि म यहाँलाई भन्छु। त्यो नेतृत्वको क्षमता र असक्षमता कति छ त्यो बेग्लै पाटो होला, तर त्यस पछाडिका परिदृश्यहरू फेरिँदै गए। किन पहिलो कुरा त आन्दोलनको जुन ओज थियो बिस्तारो त्यो कम हुँदै गयो, होइन। हामी सरकारमा आयौँ 48मा भन्नुहुन्छ भने यो जिल्लामा त काङ्ग्रेस बाहेक अरू कोही छँदै थिएन। जम्मा 3वटा गाउँ विकास समिति अरूले जित्या थियो, होइन। तर पछाडि तीकै साथीहरू पनि काङ्ग्रेसमा आएर यो पुराका पुरा जिल्ला काङ्ग्रेस भएको जिल्ला। नेताहरूले एउटा मजाको कुरा गरेर पन्छिनुहुन्छ कि पहिला चाहिँ हामीले यो गऱ्यौँ, अहिले अलिकति चित्त बुझाउने बाटो छैन। पहिलाको कुरालाई मात्रै श्रेय लिने कि अगाडि पनि बाटो क्लियर गर्नुपर्छ? पहिलेका कुराहरूले पनि त नयाँ बाटो खोल्छन् नि त। यहाँनिर हामीले कमजोरी गऱ्यौँ, यसो गर्दा राम्रो हुन्छ तपाईँसँग जुटेका र तपाईँका नेता कार्यकर्ताहरूलाई त्यो त राम्रैसँग थाहा छ, अध्ययन त राम्रै गर्नु भएको छ नि त उहाँहरूले। अब गर्दै पनि यो परिणाम भोग्नुको परिस्थितिलाई कसरी चित्रण गर्नुहुन्छ कि? त्यसैको म तपाईँलाई त्यो क्लियर त्यसको पिक्चरै मैले राखिदिनु खोजेँ सुरुदेखि, त्यसपछि तपाईँलाई विश्लेषण गर्न सजिलो होला। एकदम त्यतिखेर नेपाली कङ्ग्रेसको बहुमतको सरकार थियो, होइन। पछाडि हामी मध्यावधि निर्वाचनमा गयौँ, एउटा सक पार्टीलाई तिनेरै लाग्यो, होइन। त्यस पछाडि तपाईँको माओवादीहरूको त्यत्रो ठुलो बिगबिकी, होइन, त्यत्रो उनीहरूको हत्या हिंसाको राजनीतिको प्रारम्भ भयो। सल्यान जिल्लाको नेतृत्व, काङ्ग्रेसको नेतृत्व लगभग टोटल विस्थापित हुने परिस्थिति भयो। नेता नै भएन भने, नेतृत्व नै भएन भने त समाजै लथालिङ्ग भइहाल्छ नि, राजनीति नै लथालिङ्ग भइहाल्छ। त्यही कार्यकालमा हुनुहुन्थ्यो होइन हजुर? म त्यो कार्यकालमा म नै थिएँ, होइन। मेरै कार्यकालमा त्यो मैले नेपाली कङ्ग्रेसको सबैभन्दा बलियो उपस्थिति पनि मैले देखेँ र नेपाली कङ्ग्रेसमाथि भएको सबैभन्दा ठुलो प्रहार पनि मैले झेलेँ, होइन। दुवै बेलाको नेतृत्व मैले गरेँ। त्यसैले त्यो उतार चढावलाई त मैले राम्ररी हेरेको छु, बुझेको छु नि, होइन। सबै काङ्ग्रेस भएको अवस्था पनि देखियो, सबै काङ्ग्रेस यहाँबाट, होइन, लगभग लखेटिएको अवस्था पनि देखियो, गाउँटोलहरूमा साथीभाइहरू बस्न नसकेको अवस्था पनि देखियो। यो उतार चढावको बिचमा थुप्रै कुराहरू छन् नेपाली कङ्ग्रेसको। मेरै जिल्लाको सल्यान जिल्लाकै सङ्गठनको कुरा गर्दाखेरि अब त्यो बेलाको शौर्य, त्यो बेलाको र पछाडि,
होइन पछाडिको अवस्थामा काङ्ग्रेस भएर चिनिन गाह्रो बस्न गाह्रो बोल्न गाह्रो भएको अवस्था त भिन्न भिन्न अवस्था हो नि त्यस पछाडि बल्ल बल्ल त्यो समस्याको समाधान भइसकेपछि पार्टीले फेरि एउटा आकार लियो अहिले हिजोको अवस्थाभन्दा पार्टीको अवस्था राम्रो भएको छ त्यो जनयुद्ध ताकाको छेद विच्छेदको कुरा भन्दा अहिले चाहिँ त्यो अलिकति चित्त बुझाउँदो त छ अलि चित्त बुझाउँदो तर भरपुर रूपले चित्त बुझाउने स्थिति छैन त्यो त निर्वाचनकै परिणामले देखाउँछ नि त होइन योभन्दा विगतका निर्वाचनहरू लगातार हामीले होइन हार बेहोरी राखेका छौँ त्यसमा 13औं महाधिवेशनले त नेतृत्व चयन गर्दाखेरि तपाईँहरूले ठुलो कसरत गर्नुभयो राम्रै सक्षम नेतृत्व ल्याउनु भयो होला अनि त्यस पछाडि 74 को स्थानीय तहको निर्वाचन प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि हेर्यौँ फेरि एउटा समस्या कहाँनिर देखिँदो रहेछ कङ्ग्रेसमा समस्या कहाँनिर हो भने हाम्रो सङ्गठनात्मक कमजोरी पनि त्यहाँनिर छ किनभने एउटा कुरा के हो भन्दाखेरि तपाईँ जति पपुलर भए पनि नि एक्लै तपाईँ पपुलर भए पनि एक्लै तपाईँले जति मेहनत गरे पनि पार्टीको समग्र सङ्गठन परिचालन नहुँदासम्म नि निर्वाचनको परिणाम हात लाग्दैन राम्रो परिणाम आउँदैन व्यक्तिले पाउने लोकप्रियता व्यक्तिले पाउने सङ्गठन नै ठुलो कुरा हो व्यक्तिको लोकप्रियताले केही कुरा त्यसले काउन्ट गर्छ तर समग्रतामा जित र हारको परिणाम दिने भने सङ्गठनले हो हाम्रो त्यो छेदविच्छेद भएको सङ्गठन यो निर्वाचनमा आउँदासम्म पनि होइन त्यो थिग्रिने मौका पाएन त्यो अवस्थामा पुग्न सकेन यसैले गर्दाखेरि मेरो अहिलेको किन त अलिकति चुप लाएर बसिरहेको छस् भन्नुहुन्थ्यो नि त्यही ठाउँमा म जोड्छु यतिखेरको मेरो टोटल कन्सन्ट्रेसन कहाँनिर छ भने अब हाम्रो बिचमा कहीँनिर पनि विमति छ भने होइन हाम्रो घरमा कहीँनिर चिरा परेको छ भने कहीँनिर ढुङ्गा स्खलित भएको छ भने कहीँनिर झाडढोका मिलेको छैन भने होइन यो 14औं महाधिवेशनलाई नयाँ काङ्ग्रेस बनाउने पूर्ण रूपले टोटली चेन्ज हुन्छ यो काङ्ग्रेसलाई यो घरलाई राम्रो बनाउने यसलाई टोटली मैले भने सिमेन्टेड युनिटी अब परिदृश्य के हुन सक्छ यसको परिदृश्य समग्र एकता हुन सक्छ मिलाएर लाने हो भने तपाईँ होमवर्क गर्नु भएको छ त्यसमा नत्र म मेरो प्रयत्न छ हेर्नुहोस् म अझै पनि के आशावादी छु भने अब मेरै होमवर्क तपाईँले छङ्ग पारेर भनिदियो भने भनिदिन्छु अहिले नै भनिदिन्छु होइन म योभन्दा के गर्न सक्छु ल केन्द्रमा तपाईँले देख्नु भएको छ दुईटा ग्रुप छ होइन तपाईँ धेरै साथीहरूसँग इन्टरभ्यू पनि लिइसक्नु एकदम समूहगत हिसाबले केन्द्रको समूहगत हिसाबले त तपाईँ फरक धारमा हुनुहुन्छ म फरक धारमा छु होइन अहिले जो जल्दो बल्दो नाम छ उहाँहरू फरक धारमा हुनुहुन्छ उहाँहरूको सबै नामहरू मैले सिधै तपाईँलाई भन्न खोजेको प्रश्न के हो भने तपाईँको क्यान्डिडेट चाहिँ किन निर्माण गर्नु भएन भन्नु खोजेको कि उहाँहरू नै मेरो क्यान्डिडेट हो अनि तपाईँसँग हिजाबबद्ध भएर तपाईँलाई सक्रिय रूपमा सपोर्ट गर्ने साथीहरूले के भन्नुहुन्छ भने दाइले चाहिँ हामीलाई आशीर्वाद दिनु भएन होइन म सबै साथीहरूको पोलिटिकल करियर बनाउने मेरो धर्म हो म उहाँहरूमाथि अन्याय पर्न दिन्न होइन रोल क्रमलाई मिलाउन खोज्नु भएको रोल क्रमलाई मिलाउन पनि खोजेको छु र पार्टीमा एउटा डिसिप्लिन कायम गरौँ र मर्यादाको संस्कृतिको संस्कारको र मूल्याङ्कनको एउटा पद्धतिलाई मैले मेरो पाला यसलाई स्थापित गर्न सकिनँ भने मलाई लाग्छ कसैले गर्न सक्दैन अब हजुर जस्तो व्यक्तित्वले अहिले यो कुरा गरिरहँदाखेरि त्यसो भए जिल्लाको नेतृत्व सर्वसम्मत हुने सम्भावना लगभग मेरो प्रयत्न त्यही हो मेरो प्रयत्न त्यो किन हो भने सुन्नु न ल समूहगत हिसाबले कुरा गर्दाखेरि अहिलेका सबै साथीहरू सभापतिका उम्मेदवार साथीहरू फरक खेमाको साथीहरू हुनुहुन्छ हो म फरक खेमाको भएँ एकदम एकछिनलाई भनौँ म फरक खेमा एकछिन होइन त्यो सत्य कुरा त्यही हो सत्य त्यही हो भने त्यो पनि अलि पछि मेटाइदिउँला त्यो पनि इरेजरले मेटाउन सकिने कुरा हो त्यो पेन्सिलका धर्काहरू हुन्थे नि ढुङ्गामा कुरिएका धर्काहरू होइनन् बुझ्दैन पार्टीको आन्तरिक जीवनमा होइन अब यस्ता रेखाहरू मेटिँदै पनि जान्छन् फेरि निर्माण पनि हुँदै जान्छन् पार्टीलाई एन्ट्रीका बनाउने विषयमा जे सेक्रिफाइस गर्नुपर्छ म तयार छु अनि मैले के ठाने भने विगत वर्षसम्म पार्टीको नेतृत्व मेरो हातमा छ होइन लगभग सुरुदेखि लिएर भूमिगत कालदेखि लिएर अहिलेसम्मको नेतृत्व पार्टीको नेतृत्व म र मेरै साथीहरूको चारैतिर घुमिराखेको छ एकदम होइन अब यतिखेर अरू साथीहरूलाई नै मैले ल अब तपाईँहरू यो जिम्मेवारी सम्हाल्नुहोस् भनेर स्टेप बाई स्टेप मैले त्यो जिम्मेवारी सम्हाल्नुहोस् भनेर आमन्त्रण गरिसकेपछि योभन्दा बृहत एकताको होइन अरू शर्त के हुनसक्छ सेक्रिफाइसको कुरा गर्नुभयो नि अघि हजुर अब धेरै कुराहरू पनि जोडिए यहाँनिर हजुर 14औं महाधिवेशनमा तपाईँको तर्फबाट तपाईँहरूले चाहिँ सपोर्ट गर्ने उम्मेदवार चाहिँ को हुनुहुन्छ म
अझै भन्छु मलाई अहिले पनि विश्वास छ। खुलेर जवाब दिन सक्ने स्थिति छैन त्यसको? सुन्नु न, म भन्दैछु अहिले पनि मेरो विश्वास के छ भने एउटै फ्याक्सनका साथीहरूको बीचको प्रतिस्पर्धा भएको कारणले सभापति पदमा है, अरू ठाउँमा म भन्दिनँ। हो, अहिले नेतृत्वकै विषयमा अलि बढी चर्चा पनि भएको छ। त्यही त, अरू कुरा म गर्दिनँ, किनभने जहाँ तपाईँको 1 to 1 पदहरूको कम्पिटिसन छ त्यहाँ मात्रै कम्पिटिसन छ। अरू पदहरूमा त यत्रो साथीहरूको एडजस्टमेन्ट हुन्छ, कुनै पनि साथी बाँकी रहन्न भने अहिलेको संरचनामा प्रवेश गर्दा मिठो डिजाइन बनाउनु भएको छ कि क्या हो त्यसमा? कोही साथी बाँकी रहन्न, सबै साथीहरूलाई एडजस्ट गर्ने त्यही भएर मलाई जिम्मेवारी दिनुहोस्। म सबै साथीहरूको होइन, नेतृत्वको लिडरै तपाईँ हुनुहुन्छ, अनि तपाईँलाई के जिम्मेवारी दिने त? अनि अभिभावकै तपाईँ हो काङ्ग्रेसको अभिभावक म भने मलाई त्यो दिनु न त अवसर भन्दै त्यो पहिलोबाजी कसरी हजुरलाई दिने हो? होइन, अब तपाईँकै जस्तो सौहार्दता, तपाईँकै जस्तो सद्भाव भए त कुनै समस्या नै छैन। यो पनि राजनीति हो नि त। राजनीतिमा विरुद्ध लाग्ने मान्छे पनि छन् सल्यानमा काङ्ग्रेसमा? यसो छ, मेरो उसमा लाग्ने मान्छे नै छैन भनेर म कसरी भन्न सक्छु भने यो राजनीति हो। अभिभावकलाई त चिन्न सक्नुपर्छ होला नि, कार्यकर्ताहरूले पनि, नेताहरूले पनि। अब यो त यहाँहरूको महानता हो, मलाई अभिभावक भनिदिनु भएको छ होइन। साथीहरूले अभिभावक एउटा कुरा मैले तपाईँलाई केमा जोड्दै थिएँ भने अब यो आलङ्कारिक कुराहरूतिर जानुभन्दा पनि कसले मलाई अभिभावक मान्नुहुन्छ, कसले कम्पिटेन्ट मान्नुहुन्छ, त्यो उहाँहरूको विषयवस्तुसँगै केन्द्रित छ त्यो पनि। त्यसैले त्यो अभिभावकीय भूमिका होइन लिनका लागि म तयार छु र त्यो म गर्न सक्छु भन्ने त्यो आत्मविश्वास पनि छ। अब म अहिले पनि म के सोचिबसेको छु भने 2-4वटा फ्याक्सनका बिचमा प्रतिस्पर्धा भइदिए भए एउटा कुरा थियो, एउटै फ्याक्सनका साथीहरू होइन अहिले प्रतिस्पर्धामा भए हुनाले उहाँहरूको बिचमा एकता नहुने के कारण छ त? उहाँहरू बिचमा आन्तरिक द्वन्द्व भयो है? त्यसो भए त्यो त बाहिर देखिराखेकै छ। उहाँहरूले मिलाउन नसक्नु भयो कि तपाईँहरूले अभिभावकत्व दिन नसके कि? होइन, यसो छ, अभिभावकको दिनका लागि मैले भने नि एउटा फार्मुला त बन्नु पऱ्यो नि त। कुनै पनि कुरा गर्दाखेरि होइन यसको बेसिक लाइन यो हो होइन, यसका मापदण्डहरू यो म्याट्रिक्सहरू त तयार गर्नु पऱ्यो नि। के कारणले पनि त्यसको त्यसको कारण के हो होइन, त्यसको तर्क के हो, त्यो त हामीले दिन सक्नु पऱ्यो नि। लिडरले नै नेतृत्व गर्नको लागि उहाँहरूलाई प्रेरित गर्नुभयो, फेरि इच्छा शक्ति पनि बढाइदिनु भयो, फेरि खुम्चेर बस पनि भन्नुहुन्छ भनेर पछिल्लो पुस्ताको लगभग अहिले नाम चर्चामा हुने युवाहरूको चाहिँ त्यो खालको गुनासो छ। यो साथीहरूको गुनासो स्वाभाविक होला, महत्त्वाकांक्षा स्वाभाविक छ, त्यो राख्नु पनि पर्छ। महत्त्वाकांक्षा नै स्प्रिड देखिया छ नि त अहिले काङ्ग्रेसभित्र पनि। सुन्न, महत्त्वाकांक्षा नै भएन भने मान्छेले काम गर्दैन। हजुर, जस्तै तपाईँ अहिले मिडियामा काम गर्दै हुन्छ, योभन्दा असल गर्छु म भन्ने तपाईँको बिचमा भावना जागृत भएन भने यही पनि हुँदैन होइन। त्यसैले त्यो महत्त्वाकांक्षा, तर त्यो आफ्नो महत्त्वाकांक्षालाई पनि होइन सन्तुलित राखिदिनु पर्यो होइन। महत्त्वाकांक्षा त होला त मेरो प्राइम मिनिस्टर हुने महत्त्वाकांक्षा मैले भनेर हुन्छ र भने होइन। त्यसका लागि आफ्नो सत्पात्रता चाहियो, त्यसका लागि चाहना मात्रै होइन, त्यसको मेहनत पनि चाहिन्छ, मेहनत चाहियो, सबै कुराहरू त्यसमा हेर्नु पर्यो नि होइन। अब युवा साथीहरूकै कुरा आएको छ। अब युवा भन्न बित्तिकै उमेरले मात्रै युवा हुने होइन, सोचले पनि युवा हुनु पर्यो, सामर्थ्यले पनि युवा हुनु पर्यो। साथीहरूको बिचमा गएर उहाँहरूले आफूलाई स्थापित गर्ने पनि प्रयत्न गर्नु पर्यो, परिपक्वता पनि होइन। सर्वेक्षण गर्नुभयो होला नि त उहाँहरूले पनि कार्यकर्ता बिचमा त गर्नुभएको होला, त्यसकै आधारमा त आफूलाई चाहिँ बलियो अब्बल ठान्नु भयो होला नि। त्यो त ठान्नु भयो होला, हुनुहुन्छ भने तल लगाउनै पक्षमा हुनुहुन्छ है तपाईँहरू चाहिँ महाधिवेशनमा? त्यसरी के तल लगाउनु, सबैलाई स्थापित गर्छु भन्दैछु त म। सबैजना मिलाउन सकिन्छ? सबैजनालाई मिलाउन सकिन्छ पक्का 100%। ल ग्यारेन्टी हो मिलाउनु। महाधिवेशन सर्वसम्मत भयो भने त्यसको मिलाउन सकिन्छ, तर मैले भने त्यसका लागि त्यो जिम्मेवारी त दिनु पर्यो नि। साथीहरू तँलाई मान्दैन भन्यो भने त सक्यो नि त फेरि। होइन, केन्द्रीय सदस्य एक कार्यकाल भइसकेको मान्छे अब फेरि त्यो लाइनमा हुनुहुन्छ, अन्य विषयहरू पनि होलान्। जिल्लाको अभिभावकत्वको विषयले त तपाईँभन्दा अलि मथिल्लो स्टेपको नेतृत्व त देखिँदैन। नेतृत्व देखिँदैन भन्दा पनि अहिले के हो भन्दाखेरि अब त्यो नेतृत्व छ भन्ने कुरा पनि साथीहरूले एक्सेप्ट गरिदिनु पर्यो क्या। भनेको नटेर्ने बानीको परिपाटीको विकास भइसकेको रहेछ है। अलिअलि त भएको छ नि त, त्यो त भएको कुरालाई त नाइ भन्नै मिल्दैन। धेरै साथीहरूसँग छलफल गर्दा हामी लोकतान्त्रिक पद्धतिको मान्छे, हामी सबै कुराहरू मिल्ने मिलाउने कुरामा पनि लाग्छौँ, विधि विधानलाई चिन्छौँ, बुझ्छौँ, पढ्छौँ, अध्ययन गरेका छौँ भन्नुहुन्छ उहाँहरूले। तपाईँले भन्दाखेरि चाहिँ होइन, उहाँहरूले चाहिँ यो हो लाइन भनेर भनिदिएपछि म चाहिँ त्यो
अभिभावक त दिनको लागि तयार छु भन्दै होइन यही त समस्या छ हाम्रो उहाँहरूले विधिको कुरा पनि गर्नुहुन्छ विधानको कुरा पनि गर्नुहुन्छ नियमको कुरा पनि गर्नुहुन्छ नियमावलीको कुरा पनि गर्नुहुन्छ अनुशासनको कुरा पनि गर्नुहुन्छ तर कहिलेकाहीँ सबै कुराबाट चुकिहाल्नुहुन्छ क्या यही चुक नै हाम्रो बिचको समस्या हो मुखले बोल्नु र व्यावहारिकता देखाउनु फरक कुरा रहेछ त्यही त समस्या हो नि समस्या नै त्यही नै हो नत्र भने कुनै पनि पोलिटिकल पार्टीको कुरा गर्नुहोस् अथवा चाहे जसको कुरा गर्नुहोस् होइन सबै बेला तपाईँले खल्तीमा नियमावली र विधान हालेरै हिँड्नुपर्छ भन्ने कुरा होइन होइन तर जतिखेर समस्या आउँछ नि त्यतिखेर त्यसको छिनोफानो गर्ने त विधि र विधानले नै हो नि त नीति र पद्धतिले नै हो नि त अघि हामी एउटा विषयमा जोड दिँदै थियौँ विशेषतः महाधिवेशनमा दुईवटा खेमा छन् भनेर तपाईँलाई एउटा तहमा विभाजन गर्नुहुँदो रहेछ त्यो तहको नेतृत्व तपाईँले सम्हालेको कारणले तपाईँले आफ्नो क्यान्डिडेटहरू निर्माण नगर्नुको कारण कि त्यो लेभलको नेताहरू निर्माण गर्न नसक्या उत्पादन गर्न नसक्या कि उनीहरूलाई बच्चै ठान्नु भयो तपाईँले मैले उहाँहरूलाई बच्चा पनि ठाने होइन मैले उहाँहरूलाई राम्रोसँग कन्भिन्स के गरेको छु भने विगतका थुप्रै निर्वाचनहरू हामी लगातार हारिरहेका छौँ हजुर हाम्रो आन्तरिक प्रतिस्पर्धा हाम्रो पार्टीको आन्तरिक जीवनसँग खेमाका आधारमा के कङ्ग्रेसको कुरा गर्दैन मैले पहिला मेरो साथीहरूको कुरा गरौँ तपाईँको नेतृत्वमा रहने मेरो नेतृत्वमा जो साथीहरू हुन्थ्यो मेरो खेमा जब अहिले भन्नुभयो भने त्योसँग सम्बद्ध केही साथीहरू त हुनुहुन्छ नि त मेरो एकदमै नजिकका साथीहरू अब साथीहरू त कोही अलिकता नजिक हुन्छ कोही अलिकता सबै साथी हुँदै पनि होइन अलिकता फरक त हुन पनि सक्छ नि त अब उहाँहरूलाई मैले के कुरामा कन्भिन्स गरेको छु भने चुनाव आखिर कोसँग गर्ने हो प्रतिस्पर्धा कोसँग छ प्रतिस्पर्धा त अर्को निर्वाचनको प्रतिस्पर्धा हो विगतका निर्वाचनहरू हारेछ 3 पटकको निर्वाचन त मैले नै हारिसकेँ होइन स्थानीय निकायहरू हाम्रो उसमा छैनन् होइन भने हामी प्रतिस्पर्धा कोसँग गरिरहेका छौँ यसैले अहिले धेरै खेमाबन्दी भन्दा पनि यो कसरी हुन्छ यो हाम्रो बिचको दूरीलाई न्यारो डाउन गर्नु पर्यो किनभने भविष्य तपाईँहरूको निर्वाचनमा जान त अब तिनै साथीहरू हुन् नि उनीहरूका लागि यो प्लेटफर्मलाई सुरक्षित गरिदिनु खोजेको विभिन्न बेलाको गलत परिणामको बावजुद कङ्ग्रेस चाहिँ स्ट्रङ बन्नुपर्छ भन्ने यहाँको भनाइ हो त्यो मेरो जुन भोगाइ छ नि म अब के चाहन्छु भने मेरो साथी अब चुनाव नहारोस् अब चुनाव लड्नुहुन्छ कि नै हजुर यो परिस्थितिले भन्ने कुरा हो अहिले पहिले नै सबै कुराको अनुमान गर्न सकिन्न वातावरण कस्तो बन्छ भन्ने हो गाह्रो हुन्छ कहिलेकाहीँ बाध्यतावश पनि चुनाव लड्नु 3 पटक चुनावहरू मैले बाध्यताका कारण लडेको छु 3 पटक त चुनावै लड्नु भयो है 3 पटक चुनाव लडेँ परिणाम पोल्टामा पार्न सकिएन परिणाम भोट पुगेन 3 पटक पुगेन कमजोरी कहाँनिर देखियो कि सुन म तपाईँलाई कमजोरीकै कुरा भन्छु होइन तपाईँहरू आन्तरिक कारणले तपाईँले हार्नु भयो आन्तरिक कारणले एकदमै थोरै आन्तरिक कारण छँदै थिएनन् भन्ने कुरा होइन होइन त्यसको असर निर्वाचनमा त्यति धेरै बिग्रिने गरी परेको होइन कुरा के भने पहिलो चुनाव लड्दा माओवादी जङ्गलबाट आएको थियो होइन माहौलै त्यस्तै थियो गिरिजाप्रसाद कोइरालाले त्यतिखेर हामीलाई के भन्नुभयो भने देशले के अरे हामी चुनाव हार्छौँ कि हार्दिन्नौ जित्छौँ त्यो सरोकारको विषय हो भने देशले हार्नु हुँदैन तपाईँहरू चुनावमा उम्रिनुहोस् भने नेतृत्व मात्रै लिएको त्यतिखेर नेपाली कङ्ग्रेसले नेतृत्व लियो र जाने थियो नेपाली कङ्ग्रेसले बुझेको थियो हाम्रो क्यालकुलेसन थियो हामी चुनाव हार्छौँ भन्ने कुरा तर माओवादीलाई संसदमा ल्याउनु थियो निर्वाचनको प्रक्रियाबाट र बहुदलीय व्यवस्थाभित्र उनीहरूलाई हामीले एकोमोडेट गर्नु थियो लोकतान्त्रिक हिरो बनाउनको लागि आफूले आफ्नो चिन्तन चाहिँ कहिलेकाहीँ राजनीतिमा पर्छ यस्तो तर सङ्ख्यात्मक हिसाबले तपाईँकै साथीहरूले चाहिँ 3 पटक चुनाव हार्नुभयो भनेर त्यसो खर विश्लेषण गरिदिँदाखेरि कहिले चित्त दुख्दैन कहिलेकाहीँ दुख्छ मान्छे हुँ पार्टीकै लागि यत्रो सङ्घर्ष गरियो केही सेक्रिफाइस पनि गरियो अहिले यो परिस्थितिमा उहाँहरूले चाहिँ सरल ढङ्गले फलामले जित्न सकेन भन्दै गर्दा चित्त दुख्छ होला कहिलेकाहीँ चित्त दुख्छ तर सम्झिन्छु साथीहरूको यो विश्लेषण ठिक छ जहिले पनि म के भन्छु तपाईँहरू विश्लेषण गर्नुहोस् अलिकता मेरो कारणले हारे भन्ने सोचे भन्नुहोस् होइन तेरो कारणले यहाँनिर यसरी समस्या आयो भनेर भन्नुहोस् होइन म बाहिर बसेर तपाईँहरूलाई सहयोग गर्न तयार छु होइन भने परिस्थितिको मूल्याङ्कन त इमान्दारीका साथ गरिदिनु पऱ्यो नि त्यो कहिलेकाहीँ म उहाँहरूलाई आग्रह गर्छु अनि कुरा बुझ्नुहुन्छ फेरि पनि महाधिवेशनकै कुरालाई जोड दिएँ मैले तपाईँका केही युवा नेताहरूले तपाईँ सम्बद्ध हामी पनि त्यो नेतृत्वको लायक थियौँ मैले अघि पनि जोडाएको थिएँ तपाईँले त्यो कुरालाई अलि मोड दिनुभयो स्पष्ट जवाब चाहेँ कि मैले खास गरी विद्यार्थी आन्दोलनदेखि लिएर थुप्रै चाहिँ सङ्गठन जनवर्गीय सङ्गठनहरूसँग जोडिएर वर्गीय सङ्गठन अन्य विषयहरूसँग जोडिएर नेतृत्व गर्नुभएका युवा साथीहरू युवा पङ्क्तिहरू
कोही नेपालमै हुनुहोला कोही बाहिर हुनुहोला होइन उहाँहरूले आफ्नै इन्टेन्सन चाहिँ देखाउनु भयो तर तपाईँले जहिले पनि थचारै गर्नुहुन्छ अरे अवसर दिनुहुन्न अरे कि अब यो कुरामा कसरी बुझौँ मसँग जोडिया साथीहरू होइन जो नेतृत्वमा आउनु भएको छ उहाँहरूको माथिको गुनासो हो होइन एकदम त्यो नेतृत्वमा को ल्याएको तपाईँलाई त्यसो भए के चाहना राख्नु भएको रहेछ खै कुन्नी उहाँहरूले मलाई पनि थाहा छैन तपाईँसँग कुरा हुँदैन परामर्श हुँदैन कुराकानी हुन्छ तर उहाँहरू त अहिले सबै आश्वस्त हुनुहुन्छ नि त त्यसो भए पर्दा पछाडि मात्रै कुरा गर्नु हुँदो रहेछ तपाईँसँग प्रस्ताव आउँदैन तिनी कुराहरू होइन कुरा गर्नुहुन्छ हजुर र म उहाँलाई एउटै कुरा भन्छु हजुर प्रत्येक व्यक्तिले आफूभित्रको क्यालिबरलाई आफूभित्रको क्षमतालाई र निर्वाचनमा जाँदाखेरि होइन आफ्नो आउने परिणामलाई होइन मध्यनजर गर्नु पर्यो मध्यनजर राखेर आफ्नो महत्त्वाकांक्षालाई अगाडि सार्नुहोस् इन्टेन्सन ठुलो कुरा रहेन त्यसो भए इन्टेन्सन जनमत कस्तो छ भन्ने कुरा बुझ्नु पर्यो नि सबैभन्दा ठुलो कुरा त के हो भने हामीले विगतमा आफूलाई त्यसका लागि प्रस्तुत गरिसक्यौँ सकेनौँ हामी म्याच्योर भइसक्यौँ सकेनौँ त्यो परिस्थितिका लागि होइन आफूलाई प्रस्तुत गर्न सक्ने होइन र निर्वाचन परिणाममुखी गर्न सक्ने उठ्ने कुरा मात्रै ठुलो कुरा होइन तपाईँ उठेर मतलब थेचार्नकै लागि हो भने त अर्को कुनै असल साथीलाई सहयोग गर्दा भयो नि त त्यसो भए सरसल्लाह गर्न सक्यो नि त क्यापेसिटी होइन क्यापेसिटी उहाँहरूको छ तर सभापतिको पदमा अहिले नै आउन जस्तै मेरै समूहको नजिकमा भएका साथीहरूको कुरा गर्नुहुन्छ भने अहिले उहाँहरूको त्यो क्षमता विकास भएको जस्तो देखिन र म पर्खिबसेको छु आउँदो निर्वाचनमा होइन अरू 5 वर्ष पछाडि त्यो क्षमता विकास भयो भने उहाँहरू नै आउनुहुन्छ नेतृत्व रोल क्रममा कसलाई राख्नु भएको छ थुप्रै साथीहरू छन् नाम लिनु मिल्दैन अलि पछाडि लिउँला अहिले त्यो समय भएको छैन अहिले समय भएको छैन समयको पछाडि लिउँला अहिले म थुप्रै साथीहरू युवा साथीहरूलाई अहिले नयाँ नेतृत्वको लागि म थुप्रै साथीहरूलाई उतार्छु मैदानमा होइन हजुर त्यसपछि उहाँहरूले 5 वर्षमा गर्ने जुन उहाँहरूको भूमिका हुन्छ नि त्यसलाई हेरेर फेरि अर्को पटक ल अब यो साथी तयार भयो भनेर म तपाईँलाई भन्नुला तपाईँको नेतृत्वमा रहनुभएका तपाईँकै समूहमा रहनुभएका तपाईँका उत्तराधिकारीहरू जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँले सरल ढङ्गले भन्ने आग्रह गर्ने विषय के हुन सक्छ सरल ढङ्गले मैले उहाँहरूलाई मेरो आग्रह के हो भने अब उहाँहरूले पनि सबै परिस्थिति बुझिसक्नु भएको छ हजुर होइन जिल्लाको समग्र राजनीतिका बारेमा उहाँहरूलाई जानकारी छ अबको राजनीति उहाँहरूकै हो उहाँहरूले नै सम्हाल्ने हो उहाँहरूले खालि पार्टीको आन्तरिक राजनीति मात्रै सम्हाल्नु छैन उहाँहरूले भोलि अरूसँग प्रतिस्पर्धा गर्नका लागि आफूलाई प्रस्तुत गर्नुपर्ने पनि छ र यो अधिवेशन मात्रै होइन अर्को निर्वाचनको तयारी पनि उहाँहरूले गर्नु छ यसैले यी सबै कुराहरूलाई मध्यनजर गरिकन अहिले साथीहरूले पार्टीलाई एकताबद्ध गर्नका लागि उहाँहरूले मलाई साथ दिनुपर्छ यो पार्टीको रोल मोडलको कुरा मात्रै रह्यो अहिले चाहिँ अहिले त्यही नै हो तर स्थापित गर्ने ठाउँहरू थुप्रै छन् भनेर यहाँले चित्त बुझाइदिनु खोज्नु भयो हो चित्त बुझाउने मात्रै होइन मैले त भएको फ्याक्ट कुरा यथार्थ कुरा गरे हो नि त अहिले यत्रो साथीहरू एकोमोडेट हुन सक्छन् नि पार्टीभित्र अरू ठाउँमा त हामीले मान्छे पुगिरहेका छन् साथीहरू नै पुगिराख्नु भएको छैन वडादेखि लिएर माथिसम्म केन्द्रसम्म जाँदाखेरि त यत्रो साथीहरू हुनुहुन्छ राजनीति गर्न चाहने होइन सबै साथीहरूलाई न्याय दिन सकिन्छ विवाद चाहिँ कहाँनिरबाट आउँदो रहेछ क्या त्यसो भएपछि विवाद कहाँनिरबाट हुन्छ भने जहाँ तपाईँको एउटा पद छ सिङ्गो पद 1 to 1 को जहाँनिर प्रतिस्पर्धा छ होइन समस्या त्यहाँनिर मात्रै अहिले पनि तपाईँले सायद सर्वेक्षण पनि गर्नुभएको होला अहिले प्रारम्भमा त वडाहरूको अधिवेशन हुन्छ एकदम सबै वडाका साथीहरूलाई मैले भनेको छु सबै ठाउँमा मैले भनेको छु चाहे पार्टीको कुरा होस् चाहे भोलिको निर्वाचनको कुरा होस् सबै ठाउँको न्युक्लियस भनेको वडा हो तपाईँहरू विभाजित नभए नेतालाई तह लगाउने ठाउँ त्यही हो होइन दाजु त्यही ठाउँ तह लाउने पनि त्यही ठाउँ स्थापित गर्ने ठाउँ पनि त्यही हो तह लाउने मात्रै होइन स्थापित गर्ने पनि त्यहीबाट हो नि मतदाता त त्यही ठाउँमा छन् नि वडामै छन् नि त त्यसो भएपछि यो सभापतिको आकाङ्क्षा राख्नेहरूलाई त्यहीबाट जितेर आउनलाई आग्रह गर्न खोज्नु भयो यहाँले होइन सभापतिको कुरा मात्रै होइन मैले भन्नु खोजेको के भने भोलिका मतदाता पनि वडामै छन् नि त होइन मतदाता पनि त्यहीँ बस्छन् काङ्ग्रेसको सङ्गठन पनि त्यहीँ बस्छ त्यसैले त्यसलाई पहिला सिमेन्टेड गरौँ तपाईँ त्यहाँ विभाजन नगर्नुहोस् आउनुपर्ने सबै साथीहरू आउनुहोस् सबै साथीहरूलाई लिएर आउनुहोस् माथि के गर्छन् छोडिदिनुहोस् पहिला वडा तह लगाउनुहोस् वडामा बस्नुहोस् र आउनुपर्ने कुनै पनि साथीलाई यो किता र त्यो किता भनेर अन्याय नगर्नुहोस्
राजनीति गर्ने सबै साथीहरूको आवश्यकता छ जिल्लामा। यो र त्यो नभन्नुहोस्। पार्टीको आन्तरिक एकताको जडो भनेको वडा हो। तपाईँहरू वडालाई बलियो गराउनुहोस्। यहाँ साथीहरू लड्ने काम नगर्नुहोस्। तपाईँहरू यहाँ लड्नु भएन भने यहाँबाट तपाईँहरूको एकता स्थापित भयो, तपाईँहरूले सहमतिको राजनीति प्रारम्भ गर्नुभयो भने भोलि गएर यसले गाउँपालिका, नगरपालिका, भोलि गएर क्षेत्र र जिल्लामा एउटा म्यासेज जान्छ। अनि त्यहाँ आपसमा गुत्थमगुत्था गर्ने माथिका नेताहरूलाई पनि तपाईँहरूको यो म्यासेजले तल आउँछ। त्यसो भए भने सिमेन्टेड युनिटीको कुरा गर्नुहोस्। अब फाटेर काम छैन। भोलिको निर्वाचन नेताहरूको भविष्य निर्माण त वडाबाटै हुने भयो नि त। त्यसो भए नेताहरू त्यहीबाटै हो, वडाबाटै हो। वडाबाट प्रतिनिधि भएर आएन भने त सकिहाल्यो नि नेता। के मैले त्यही कुरा जोड्दै थिएँ अघि। आउँदैन नि। वडाबाट आएन भने, प्रतिनिधि भएर आएन भने त सक्यो नि, उसको राजनीतिक गतिविधि नै सकिहाल्छ। राजनीति रहला तर गतिविधि सकिन्छ भनेर खोजेको। समग्र 14औं महाधिवेशनलाई चुस्त, दुरुस्त र सही नेतृत्व, सोचेको जस्तो नेतृत्व ल्याउनको लागि यहाँको भूमिका कस्तो रहन सक्छ? अब आवश्यकता पर्यो भने मेरो अभिभावकीय भूमिका रहन्छ, साथीहरूले आवश्यक ठान्नुभयो भने। होइन भने मेरो भूमिका पार्टीलाई एकताबद्ध गर्नका लागि र कमभन्दा कम फ्याक्सन, पार्टीभित्र कमभन्दा कम फ्याक्सन ल्याउनका लागि म त्यसलाई जोड्ने एउटा रसायनका रूपमा हैन म आफ्नो भूमिकालाई स्थापित गर्न चाहन्छु। त्यो अवस्था सिर्जना हुन दिनुहुन्न जसले पार्टीलाई चिराचिरा बनाओस्। पार्टीलाई चिराचिरा बनाउँदा कसैलाई पनि फाइदा छैन। पहिले त बलियो काङ्ग्रेस देशले खोजेको छ हैन। तपाईँ जहाँ पनि काङ्ग्रेसका उसमा फेरि एउटा सधैँ देश बिग्रिन थाल्यो, लथालिङ्ग भयो भने हैन सम्हालिदिनुपर्छ काङ्ग्रेसले। कमजोर काङ्ग्रेसले अब सक्दैन, देशलाई निकास दिन सक्दैन। यसैले काङ्ग्रेसभित्रको आन्तरिक एकता जरुरी छ। त्यो माथि मात्रै हामीले एकता खोजेर हुँदैन, त्यो एकताको जग हामीले अब वडाबाट प्रारम्भ गर्नुपर्छ भन्ने कुरामा म एकदमै क्लियर छु। वडादेखि नै हामीले आफ्नो आन्तरिक एकतालाई स्थापित गर्न सक्यौँ भने अनि मात्रै काङ्ग्रेस बलियो हुन्छ र बलियो काङ्ग्रेस देशलाई चाहिन्छ। दोस्रो कुरा, अहिले हामीले मात्रै होइन, देशभित्र र काङ्ग्रेसभित्र मात्रै होइन, आज काङ्ग्रेसदेखि बाहिरका अरू राजनीतिक शक्तिहरूले पनि हैन, मलाई लाग्दैन काङ्ग्रेस छिन्न भिन्न होस्, काङ्ग्रेस सानो होस्, काङ्ग्रेस साँघुरो होस्, काङ्ग्रेस टुक्रा टुक्रा भएको काङ्ग्रेस होस् भन्ने कसैको चाहना पनि छैन। र अन्तर्राष्ट्रिय समुदाय जसले यहाँको लोकतन्त्रलाई बलियोसँग हेरिराखेको छ, निहालिराखेको छ, उसले पनि काङ्ग्रेसको असल भविष्यकै चिन्ता गरिराखेको अवस्था छ। यसैले यो गुरुत्तर जो जिम्मेवारी हाम्रो काँधमा यतिखेर छ नि, यो ठुलो जिम्मेवारी हाम्रो काँधमा छ। अब यसलाई हामीले त्यही रूपमा ग्रहण गर्न जरुरी छ। आजको पुस्ताका लागि मात्रै होइन, भोलिको पुस्ताका लागि पनि। अब आउने युवाहरूलाई जो अबका दिनमा राजनीतिमा भोलि आउँदै हुनुहुन्छ, हामीले त एउटा कालखण्ड हामीले अब त्यो कालखण्ड जतिखेर आन्दोलन क्रान्ति थियो त्यतिखेरको त्यो अध्याय त हामीले अब सक्यौँ, लगभग सक्यौँ जस्तो लाग्छ। फेरि अन्तर्कुन्तरबाट समस्या त फेरि बिचबिचमा देखिन्छन्। तैपनि अब त्यो परिस्थितिमा त देश आउँदैन भन्ने नै हामीलाई लाग्छ। अब आउने दिनहरूमा अबको पुस्ताले एउटा सहज निकास पाओस्, राजनीतिमा राम्रोसँग उनीहरूले आफूलाई स्थापित गर्ने एउटा अवसर पाउन्। त्यसका लागि पनि यो महाधिवेशन एउटा माइलस्टोन भएर अगाडि जाओस्। मेरो इच्छा पनि त्यही हो र मेरो प्रयत्न पनि त्यही नै छ। समग्रमा हामी कार्यक्रमको अन्तिममा छौँ। अलिकति तपाईँहरूको सल्यान कङ्ग्रेसमा विवादित बनेको विषय क्रियाशील सदस्यको छ। त्यसलाई आम यो कार्यक्रम हेरेर बस्नुभएका तपाईँका कार्यकर्ता, नेता, सम्बद्ध पार्टीसँग जोडिएका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? यो कसरी मिलाउनुहुन्छ? यो मिलाछ कि छैन? यो वास्तवमा दुर्भाग्यपूर्ण भयो। हामीले क्रियाशील संस्था वितरणको प्रारम्भिक चरणदेखि नै, अब त निर्वाचन नजिक पनि आउन थाल्यो, महाधिवेशन। त्यो निर्वाचनको सुरुदेखि नै हजुर मैले साथीहरूलाई के भने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले जुन निर्देशन दिएको छ, जुन परिपत्र हामीलाई प्राप्त छ, त्यही परिपत्रलाई टेकेर अगाडि बढौँ भनेर मैले आफ्नो विचार राखेँ। त्यसमा स्पष्ट रूपमा के भनेको थियो भने पहिला जति क्रियाशील सदस्यता थियो हामीसँग हैन, अब त्यो पुरानो क्रियाशील सदस्यता त्यसको 50% केन्द्रले पहिला पठायो। मैले के भने यो 50% जस्तोको त्यस्तै 50% पठाइदिउँ हैन, त्यो उनीहरूलाई पठाइदिउँ।
र मैले के पनि भने तपाईहरु चिन्ता नगर्नुस्, अहिलेको नयाँ संरचना संहितामा गइसकेपछिको जुन नयाँ संरचना र नयाँ संगठन छ त्यति क्रियाशील संस्था आउँछ बाबा केन्द्रबाट, तपाईहरु हतारो नगर्नुस् भनेर भने। सुरुको क्रियाशील सदस्यता गयो, त्यो क्रियाशील सदस्यता लगभग ठिकै आयो। अनि दोस्रो पटकको क्रियाशील सदस्यता जुन फेरि 50% उसले पठायो हैन, त्यो क्रियाशील सदस्यतामा साथीहरूले अलिकता लोभी नजर लगाउनु भयो। त्यसपछि हरिसाब हुन सुरु गर्यो, कहाँ कतिवटा दिने हो भने कसले जित्छ, कहाँ कतिवटा नदिने हो भने कसले हार्छ। त्यो राम्रो पक्ष हो कि एकदमै खराब? त्यही हो भने यो दुर्भाग्यपूर्ण अवस्था थियो। कांग्रेसलाई ठुलो क्षतिग्रस्त बनाउँदैन यसले? बनाउँछ। अनि केन्द्रले अर्को कुरा के भनेको थियो भने यो गर्दाखेरि पनि 100% गर्दाखेरि पनि यदि कुनै वडामा पुग्दैन भने, न्यूनतम संरचना पुग्दैन भने वडा समेतको सिफारिसमा अरू क्रियाशील संस्था थप गरेर, किनभने हाम्रो लक्ष्य भने अहिले नेपाली कांग्रेसको 10 लाख कमसेकम 10 लाख क्रियाशील सदस्यता वितरण गर्ने नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको त्यो एउटा योजना थियो। अब त्यो दोस्रो पटकको क्रियाशील सदस्यता वितरण गर्दा त्यो विधि र प्रक्रिया जुन थियो हैन, जस्तै त्यसलाई त्यो जिल्ला कार्य समितिले क्षेत्रमा दिने, क्षेत्रले गाउँ या नगरपालिकामा दिने, गाउँ नगरपालिकाले वडामा दिने, अनि वडाले त्यहाँबाट सेलेक्सन गरेर निर्णयका साथ हैन फेरि त्यति च्यानलबाट माथि जिल्लामा आउने हैन जुन प्रक्रिया थियो, साथीहरूले त्यो प्रक्रिया अवरुद्ध गरिदिनु भयो। सिफारिस भएर आएन। कहीं वडाले सिफारिस गरेका छैन, कहीं गाउँपालिका नगरपालिकाले सिफारिस गरेका छैन, इन्टेन्सनका आधारमा भयो। त्यसो भए व्यक्तिका हातमा फर्महरू पुग्न थाल्यो भनेपछि त संगठनको त आवश्यकतै रहेन नि, संगठनको त रूपरेखा नै ध्वस्त भइहाल्यो। त्यही व्यथितिले गर्दा मात्रै यो सल्यान जिल्लामा लगभग 180 वटा कति फर्महरू रोकिन पुग्यो। अरू जिल्लाहरू हेरेर यो संख्या कम होला, तर मेरो आफ्नो कुरा गर्नु छ भने यो जघन्य काम थियो जो हामीले गर्न हुँदैन थियो। यो लोभ हामीले देखाउनु हुँदैन थियो। कसैको जित र हारलाई हैन दिमागमा राखिकन यति ठुलो बेइमानी हामीले गर्न हुन्न थियो, त्यो हामीले गरेर बिगार्यौं। त्यसपछि त्यस्ता फर्महरू जुन अवैध रूपमा आए, प्रक्रियागत रूपमा नआइकन हैन प्रक्रिया मिचेर आए, त्यस्ता फर्महरू जिल्ला कार्य समितिको बैठकमा राख्दाखेरि जिल्ला कार्य समितिले त्यसलाई रिजेक्ट गर्यो। अरू कसैलाई रिजेक्ट गरेन, त्यो किसिमले प्रक्रिया नपुर्याएर आएको फर्महरूलाई रिजेक्ट गरेर केन्द्रमा यो फर्महरू यतिवटा रिजेक्ट भयो भनेर पठायो। यो हुँदा पनि तपाईले अर्को कुरा बताऊ, यो हुँदै पनि जबकि हामीले तेस्रो लटको फर्म ल्याउँदै ल्याएनौँ, एउटा त्यो नोक्सान त जिल्लालाई भयो हैन। लगभग मलाई लाग्छ त्यो फर्महरू सबै आइदिएको भए कमसेकम 2000 क्रियाशील सदस्य सल्यान जिल्लामा अरू थपिन्थे हैन। त्यो अवसर त हामीले पाइनौँ, त्यो नोक्सान भयो। हुँदा गएका 80 वटा फर्महरू पनि फिर्ता आएन। फर्म गयो तर फिर्ता आएन त्यो फर्म। फेरि के भयो भने 2 नम्बर क्षेत्रको फर्म 1 नम्बरमा गयो, जबकि त्यो जान हुन्न थियो। यसरी दोस्रो चरणको, पहिलो चरणको हेर्नेकन जे भएको थियो त्यसलाई त्यो आँखा चिम्लिने खालको थियो, तर दोस्रो चरणको जो साथीहरूले गर्नुभयो त्यो इन्टेन्सनली गर्नुभयो अथवा नजानेर गर्नुभयो अथवा गरे भइहाल्छ कांग्रेसभित्र जे गरे पनि हुन्छ भन्ने उहाँहरूको सोच बन्यो। त्यो सोचले गर्दाखेरि अलिकता विवाद देखिया हो। तर यो हुँदै पनि मलाई के लाग्छ भने अब त्यो विवाद लगभग केन्द्रमा अब पार्टी आदरणीय पार्टी सभापतिजीले पनि केन्द्रमा आफ्नो प्रतिवेदन बुझाउनु भयो। त्यस्तै त्यसमा असन्तुष्टि राख्ने साथीहरूले पनि बुझाउनु भयो र त्यसको छिनोफानो भइसक्यो हुनुपर्छ। अब किनभने अब धेरै जसो टुङ्ग्यो भनेपछि त्यो पनि टुङ्गो लाग्यो होला, जे होला जस्तो आउला त्यसकै आधारमा अब हामी अधिवेशनमा जाने हो। होमिनुको कुनै विकल्प छैन। एकजना तपाईकै कार्यकर्ताले मसँग सुटुकै के गुनासो गर्नुभएको थियो भने मैले ठुलो तपस्या त्याग र लगानी गरेको छु पार्टीभित्र, मेरो क्रियाशीलताको विषयमा अहिले पनि अन्योलता भइदियो, त्यसरी पनि खेलबाड गर्न मिल्छ र भनेर भन्नुभएको थियो। अब त्यो कोही त त्यहाँ भित्र पनि पीडित हुनुहुँदो रहेछ नि त। तपाईले भने जस्तो अवैधानिक या वैधानिकताको कुरा गर्दै गर्दा न यसो होला त्यो इन्डिभिजुअली कसको कुरा मलाई थाहा भएन हैन। प्रक्रिया सम्मत रूपमा यदि नआएको भए त्यस्तो रिजेक्ट भएको होला। के साथीहरु त्यस्तोमा पर्नु भएको रहेछ सायद, हैन इन्टेन्सनले भएको जस्तो मलाई लाग्दैन हैन, इन्टेन्सनले भएको जस्तो लाग्दैन। तर प्रक्रियागत रूपमा नआएको कहीँनिर रहेछ भने हुन सक्छ कि नोक्सान हुन सक्छ, मलाई डर लाग्छ त्यसमा। होला त्यसलाई के गर्न सकिन्छ, त्यसको विकल्प केही छ? छानबिन गर्नु हुँदैन तपाईहरु? त्यसको छानबिनको त सकिसक्यो त, छानबिन यहाँबाट गयो हैन,
गएपछि छानबिन समितिमा उहाँ राखियो। अब उसको छानबिनको फाइनल रिपोर्ट नै हामीले मान्ने भन्दा अर्को विकल्प त अहिले छैन। यदि त्यस्तो भएर रहेछ भने नोक्सान हुन्छ। यदि यो कार्यक्रम हेर्नुभयो भने त्यस्तो व्यक्तिले जसले मलाई गुनासो राख्नु भएको थियो उहाँले तपाईँसँग परामर्श गर्दा तपाईँ उचित परामर्श चाहिँ दिनुहुन्छ? किन नदिनु? सबै साथीहरूलाई दिन्छु नि, मैले नदिँदा कुरै छैन नि। म निकास के गरी दिने हो बरु चिन्ता त्यो हो, परामर्श दिन नसक्ने भन्ने कुरा त हुँदै हुन्न नि। छ केही साथीहरूको त्यस्तो। तपाईँबाट अभिभावक त पाउनुहुन्छ उहाँहरूले? एकदम पाउनुहुन्छ, ओपन हार्टेडली। कुरै सबै साथी मेरो साथीहरू हुनुहुन्छ यहाँ। राजनीतिक समस्या पार्दैन न, राजनीतिको उसमा भन्ने हो भने त होइन, राजनीतिको निरन्तरताको कुरा गर्ने हो भने होइन, अब सौभाग्य या दुर्भाग्यले सबैभन्दा नेपाली काङ्ग्रेसको राजनीतिभित्रको जेठो मानिस त मै हुने त होइन। उमेरको हिसाबले कोही साथीहरू जेठो हुनु होला, तर पार्टीभित्रको निरन्तरताको कारणले हिजोको भूमिगत अवस्थादेखि आजसम्म आउँदाखेरि त्यो जिम्मेवारीदेखि पन्छिनमा कहाँ पाउँछु भने त्यो कुरा त इतिहासले मलाई दिन्छ। अघि जोडिसकेँ मैले त्यो कुरा। अब हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँसँग केही छुटपुट कुराहरू म राख्न चाहन्छु। हस्, सौहार्द र पूर्ण वातावरणमा सक्नुहुन्छ भने तपाईँले चाहिँ अभिभावकत्वको भूमिका निर्वाह गरेर सर्वसम्मत बनाउने कोसिस गर्नुहुनेछ। एकदम निश्चित। यहाँलाई शुभकामना छ। र अन्तिममा मैले केही सोध्न छुटाएका कुरा, तपाईँलाई मनमा लागेका कुरा केही छन् भने र समग्र सल्यानवासी र देशवासी नेपाली काङ्ग्रेसका शुभचिन्तक र तपाईँका प्रिय मान्छेहरूलाई के बोल्नु छ भने? संक्षेपमा अब यो नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशनकै प्रसङ्ग धेरै भए हुनाले एउटै आग्रह के गर्न चाहन्छु भने यो नेपाली काङ्ग्रेसको आन्तरिक जीवनका लागि मात्र होइन, मुलुकको समग्र राजनीतिका लागि अहिलेको महाधिवेशन अत्यन्त महत्त्वपूर्ण छ। र यो महत्त्वलाई बुझेर अहिले नेपाली काङ्ग्रेसका साथीहरूले नेपाली काङ्ग्रेसभित्र अधिकतम एकता निर्माणका लागि आफ्ना सम्पूर्ण प्रयत्नहरू केन्द्रित गर्नुपर्छ। केन्द्रदेखि लिएर वडा तहसम्म म सबैलाई यो अभियानमा जुट्न आग्रह गर्छु र नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनका लागि, आगामी निर्वाचनको यो एउटा तयारी हो, यो अधिवेशन आगामी निर्वाचनको पनि एउटा तयारी हो भन्ने भावनाका साथ पार्टीहरूले आपसमा भएका केही तिक्तताहरू छन् भने यो महाधिवेशनमा त्यसलाई समाप्त गर्ने गरी आफ्ना प्रयत्नहरू अगाडि बढाइदिनुहोस्। वडादेखि माथिसम्म यो पार्टीलाई जोडेर राख्नुहोस्। अब फोडेर काम छैन। अब चिराचिरा परेको नेपाली काङ्ग्रेसले देशलाई हाँक्न सक्दैन, मुलुकलाई हाँक्न सक्दैन। यो जिम्मेवारी हामी वहन गर्न सक्दिनौँ। त्यसैले समग्र एकताका लागि साथीहरूले यो अधिवेशनलाई त्यसै रूपमा प्रयोग गरिदिनुहोस्। मेरो आग्रह त्यही नै हो। र मैले सल्यान जिल्लाका हकमा आफूले निर्वाह गर्नुपर्ने, पार्टीको बृहत एकताको पक्षमा आफूले निर्वाह गर्नुपर्ने भूमिकाका लागि म समर्पित छु। साथीहरूलाई विश्वास दिलाउन चाहन्छु यो एकता, नेपाली काङ्ग्रेसभित्रको पार्टीको एकता झनै घनीभूत होस्, झनै हामी एकताबद्ध भएर यो अधिवेशनबाट जान सकौँ र आउने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई स्थापित गर्न सकौँ। तपाईँको मिडिया मार्फत मेरो शुभकामना छ सबै साथीहरूलाई र यही नै साथीहरूसँग मेरो आग्रह छ। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले छलफल गर्दै थियौँ नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनको विषयको सेरफेरमा रहेर नेपाली काङ्ग्रेसका निवर्तमान केन्द्रीय सदस्य, शालीन, भद्र एवं बौद्धिक नेता डिलीराज रेग्मीसँग आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई कमेन्ट मार्फत लेख्नुहोला भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर सहयोग पुर्याउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै, क्यामेरामा श्रवण र प्रसिद्धलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता पनि अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुन्छु। नमस्कार।